जयनेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमाथतका कार्यालयहरूले गरेका सवार दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै सवार दुर्घटना सम्बन्धी सत्य खबर तथा ट्राफिक चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ सताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत असार 31 गते जिल्ला छापा बिर्तामोड नगरपालिका 5 किराँत चोक स्थित भित्री सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको मे 7 P 6576 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको मे 1 H 5555 नम्बरको रिक्साले ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला झापा भद्रपुर 5 बस्ने वर्ष 18 का प्रदीप चौधरी गम्भीर घाइते भई उपचारका क्रममा BNC अस्पताल बिर्तामोडमा निजको मृत्यु भएको थियो। गत साउन 2 गते जिल्ला मोरङ विराटनगर 5 स्थित कोशी लोकमार्गमा महेन्द्र चोकबाट बर्गाछीतर्फ आउँदै गरेको P 3100 नम्बरको मोटरसाइकललाई सुदिशाबाट आउँदै गरेको मे 1 H 2468 नम्बरको बसले ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला मोरङ रङ्गेली नगरपालिका 2 बस्ने वर्ष 30 का सुरेश भट्टराई गम्भीर घाइते भई निजको उपचारका क्रममा नर्सिङ होम विराटनगरमा मृत्यु भएको थियो। अब लागौँ गत एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमार्फतका कार्यालयहरूले सवार दुर्घटना नियन्त्रणका लागि गरेका विविध कार्यहरूतर्फ। दमक नगरको ट्राफिक व्यवस्थापन सहज बनाई सवार दुर्घटना नियन्त्रण गर्ने उद्देश्यले ट्राफिक प्रहरी कार्यालय दमकले विभिन्न सरकारवाला निकायसँग समन्वय तथा सहकार्य गर्दै आइरहेको छ। यसै क्रममा सडक डिभिजन कार्यालय दमकसँगको समन्वयमा दमक नगरपालिका भित्रका विभिन्न स्थानहरूमा ट्राफिक चिन्हहरू राखिएको छ। यही साउन 2 गतेदेखि सुरु गरिएको पहिलो चरण अन्तर्गत ताराबारी ढाडदेखि धरमपुर चोकसम्मका विभिन्न स्थानहरूमा ट्राफिक चिन्हहरू राखिएका छन्। यसै गरी दमक नगरका भित्री तथा अन्य सडकहरूमा समेत क्रमशः ट्राफिक चिन्हहरूको व्यवस्थापन गरिने ट्राफिक प्रहरी कार्यालय दमकका प्रहरी सहायक निरीक्षक नीलचन्द्र अधिकारीले बताउनु भएको छ। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक साताभरि भएको दुर्घटनाको विवरणतर्फ। दर्शकबिन ट्राफिक प्रहरीले दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबडी जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 25 दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 2 दुखद निधन भएको छ भने 21 गम्भीर घाइते र 31 सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवर नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शकबिन, सडकमा एम्बुलेन्स, दमकल लगायत आकस्मिक सेवाका सवारी साधनहरूलाई प्राथमिकता दिनुपर्दछ। यस्ता सवारी साधनहरू बिरामी लिएर अस्पताल जाँदै गरेको तथा कुनै विपदमा उद्धार गर्न गइरहेका हुन्छन्। यिनीहरूलाई 1 सेकेन्डको पनि ठुलो महत्त्व हुन्छ। यसैको शिविरमा रहेर विभिन्न सवारी साधनका चालकहरूलाई हामीले सोधेका थियौँ, सडकमा आकस्मिक सेवाका सवारी साधनहरूलाई किन प्राथमिकता दिनुपर्दछ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। ओभरटेक गर्न लगाउनुपर्छ। यसले गर्दाखेरि कसैको ज्ञान बच्नेतिर लाग्छ भने अर्कोतिर पुलिसको ध्यान पनि साइरन बजाएर आउँदाखेरि चाहिँ हामीले साइकिङ चाहिँ जान्नुपर्छ। त्यहाँ कहीँ दुर्घटना भएको हुन्छ, कहीँ आगजनी भएको हुन्छ, त्यहाँ मान्छेलाई 1 मिनट ढिलो भयो भने एक्सिडेन्ट हुन मर्न सक्छन्। त्यसलाई हामीले प्राथमिकता दिएर यसो आकस्मिक सेवामा लिएको गाडीहरूलाई बाटो दिँदा राम्रो हुन्छ। हामीले किनभने हामी एउटा अनुशासित त्यो मान्छेको पहिचान दिलाउन सक्छौँ। कहीँ त्यस्तो एउटा दुर्घटना भइरहेको छ या घटना घटिरहेको छ भन्ने छ भने दमकल हेरेको हुन्छ, पुलिसको गाडी पनि त्यसरी नै हेरेको हुन्छ, र एम्बुलेन्स पनि एउटा एकदमै इमर्जेन्सी पर्छ जसको ज्यान चाहिँ पुरै जोखिम हुन्छ, त्यस्तो मात्र लिएर हिँडिरहेको हुनाले चाहिँ त्यस्तो हामीले उसको सायरन बज्ने बित्तिकै भोलि एउटा हामीले सायरन बज्छ, हामीले त्यहाँ अलिकति सायर लाग्यो भनेको त्यो मान्छेको ज्यान बचाउन हामीले पनि सहयोग गरेको हुन्छ। एकदम हामीले यो बुझ्नुपर्ने हुन्छ, यो बिरामी बोक्ने बिरन्त यस्तोमा पुलिसको गाडी इमर्जेन्सीलाई हामीले जनताले सबैले बुझेर साइड छोड्नु परेको हुन्छ। एम्बुलेन्स आयो भने बिमारी हुन्छ, बिमारीलाई उयो असर पर्छ, उनीहरूलाई साइड दिनुपर्छ, पुलिसको गाडीलाई साइड दिनुपर्छ, कहीँ झगडा परेको हुन्छ, कहीँ एक्सिडेन्ट परेको हुन्छ, त्यही भएर हामीले साइड दिनुपर्छ। एकदम इमर्जेन्सी एक्सिडेन्ट वा के कुनै बिरामीहरूलाई लिएर अस्पताल लिन अस्पताल पुर्याउन गइरहेको हुन्छ, यदि त्यो मान्छे समयमै अस्पताल पुर्याउन सक्यो भने त्यो मान्छेलाई त्यो मान्छेको ज्यान पनि बचाउन सकिन्छ। एम्बुलेन्सहरू आयो भने बाटो छोडिदिनुपर्छ, किनभने त्यस एम्बुलेन्समा इमर्जेन्सीको लागि बिरामीहरू कहीँ घाइते भएका बिरामीहरूलाई लैजान। दर्शकबिन, हामीसँग सवारी दुर्घटना रोकथाम गर्ने उद्देश्यले तय गरिएको चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पुनः पालो भएको छ विश्रामको।
विश्राम पछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला एर्ना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यहाँहरू समक्ष हामीमध्ये कतिपयले कसरी ठेला तथा सिटी रिक्सामा सामान दुवानी गरिरहेका छौँ र यसरी सामान दुवानी गर्नु कति सुरक्षित हुन्छ भन्ने विषयमा एक चेतनामूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो रिपोर्ट। सडक सबैको आवागमनका लागि हो। सडक प्रयोग गर्ने सबैको समान अधिकार छ। यसको अर्थ यो होइन कि जसरी पनि प्रयोग गर्न सकिन्छ। सडक प्रयोग गर्ने पनि नियम छ। सबै सडक प्रयोगकर्ताले ट्राफिक नियमको पालना गर्नुपर्दछ। फेरि ट्राफिक नियम पालना गरे बापत एउटालाई फाइदा र अर्कोलाई घाटा हुने पनि होइन। सडक सही तरिकाले प्रयोग गर्न सकिएन भने त्यसको परिणाम पीडादायी र भयावह पनि हुन सक्छ। हेर्नुहोस् त, यहाँ कसरी सामान ढुवानी हुँदैछ, यसरी सामान ढुवानी गरिनुलाई के भन्ने हामीले केही थाहा पाएकै छैनौँ। दुर्घटनाका समाचार देखेका या सुनेकै छैनौँ, वा जानी बुझिकन पनि लापरवाही गरी आफ्नै सुरक्षामाथि खेलबाड गर्दैछौँ। सामान्यत सबै मानिसले बुझ्ने र बुझेकै पनि कुरा हो, नजिकको दूरीमा ट्रक, ट्र्याक्टर, पिकअप आदिलाई लोड नपुग्ने सामान ठेला रिक्साद्वारा ओसार पसार गर्न उपयुक्त हुन्छ। यो बनाइएको पनि त्यही प्रयोजनका लागि हो। यी सामानका धनी तथा यी रिक्सा चालकलाई त झन् थाहा नहुने कुरै भएन। यहाँ हेर्नुहोस् त, पुरै ट्रकलाई भारी पुग्ने सामान यति सानो ठेलामा पुर्याउने दुस्साहस हुँदैछ। ठेला रिक्सा पनि मानवीय शक्तिबाट चल्ने ढिलो गति भएकै सवारी साधन हो। यो मानिसको पाखुरीको तागतले नियन्त्रित हुने तथा सडकमा चल्ने साधन हो। एउटा मान्छेले कतिसम्म लोड धान्न सक्छ विचार गर्नै पर्ने विषय हो। यो ठेला रिक्साको यति धेरै सामान बोक्न सक्ने क्षमता छँदै छैन। सडकमा जथाभावी नचाहिने हरकत गर्दै हिँड्दा मृत्युको मुखमा पुगेका धेरै समाचार हामीले सुनेकै छौँ। हामी आफै भनौँ त, अब यसले भनेको ठाउँमा ब्रेक लाग्ला त। हेर्नुहोस् त, यो ठेलामा कसरी बाँस ढुवानी गरिँदैछ, यसलाई मोडमा पुगेर दाहिने वा बायाँ मोडिन कति सडक ओगट्नु पर्ला, एम्बुलेन्स, दमकल जस्ता आकस्मिक सेवाका सवारी यसको पछाडि आए भने कति अवरोध पुग्ला सहजै अनुमान लगाउन सकिन्छ। आकस्मिक सेवाका सवारी साधनलाई त एक सेकेन्डको पनि ठुलो महत्त्व हुन्छ नि, होइन र? यसरी पनि सडक सुरक्षित हुन्छ त? अन्य सवारी साधनलाई यसले कति अवरोध पुर्याउला सोच्न एकदम जरुरी छ। यो रिक्सामा कति सामान ढुवानी हुँदैछ, केही गरी यो रिक्साको सन्तुलन बिग्रिएर सामान झर्यो भने अन्य सवारीलाई समेत दुर्घटनाको मुखमा पुर्याउन सक्छ। फेरि यो रिक्साको काम सामान ढुवानी गर्ने हुँदै होइन, यसलाई यति धेरै बोकाइदिएपछि भनेको ठाउँमा ब्रेक लाग्ला त दुर्घटनाको कारक तत्त्व हो भन्ने जान्दा जान्दै पनि यसरी लापरवाही गर्नु उचित हुन्छ र? आफूलाई पछाडिबाट केही खतरा छ कि भन्ने कुरा प्रत्येक सवारी चालकले ध्यान दिनुपर्दछ। दाहिने बायाँ मोडिँदा अगाडि पछाडिको सवारीको मुभमेन्ट हेरेर मात्र सुरक्षित भएमा मोडिने हो। तर यसरी बाटै ढाक्ने गरी सामान लोड गरेपछि कसरी अगाडि पछाडिको दृश्य देख्न सकिन्छ? भनिन्छ सडकमा सिएनबी सिनको सिद्धान्त लागू गर्नुपर्दछ। चोक जक्सनको क्रसिङमा वा अन्यत्रबाट पनि सडक क्रस गर्दा आफूले अन्य चालकलाई देख्ने र अन्य चालकले पनि आफूलाई देख्न सक्ने हुनुपर्दछ। लुकामारी खेले जसरी झुक्याउने तरिकाले दाहिने बायाँ मोडिन हुँदै हुँदैन। आफूले दिएको इसारा नजिक आउँदै गरेको चालकले थाहा पाएको हुनुपर्दछ र थाहा पाउने गरी दिएको हुनुपर्दछ। त्यसो गरे मात्र यात्रा सुरक्षित हुन्छ। यहाँ त पछाडिको दृश्य देखिने सम्भावना नै देखिन्न। यसै चालकको भनाइ यस्तो छ, अगाडि रिक्साले धेरै सामान लोड गरेर अल्को हाइट सामान उसको नदायाँ देख्ने बाटो हुन्छ, नदायाँ देख्ने बाटो हुन्छ, हामीलाई त्यो बासमा धेरै समस्या आउँछ। उसको केही बोरा के छ गेदाखेरि अब उसले केही देख्दैन, उसले स्वाट दायाँ बायाँ गाड्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, हामीले बाटो पाउँदैनौँ। त्यसको लागि चाहिँ हजुर यो उसको लागि गरिब हामीले भन्ने अब यही हो। हेर्नुहोस्, हामी रोडमा हिँड्ने एउटा चालक हो, हाम्रो भनाइ र हाम्रो उसको मतलब यही हो। हेर्नुहोस्, हाम्रो अलिकता सुविस्ता चाहियो। सडकको सही प्रयोग नै दुर्घटनाबाट बच्ने एकमात्र उत्तम उपाय हो। हामीलाई थाहा छ सडक सबैको साझा हो। त्यही भएर यहाँ बस, ट्रक, कन्टेनर, टिपर, कार, जीप, मोटरसाइकल लगायत सबै खालका सवारी साधन चल्छन्। आदरणीय सडक प्रयोगकर्ता महानुभावहरू, धेरै प्रकारका धेरै सवारी साधन चलिरहने सडकमा हामी आफू मात्र छु भन्ने भ्रममा नपरी सुरक्षित यात्राको बाटो तय गरौँ। हो दर्शकबिन, सवारी साधनमा क्षमताभन्दा बढी मालसम्म तथा यात्रु ओसार पसार गर्नले पनि धेरै सवारी दुर्घटनाहरू भइरहेका छन्। त्यसमा पनि ठेला रिक्सा
ठेला रिक्सा जस्ता मानव शक्तिबाट चल्ने सवारी साधनमा अत्यधिक सामान लोड गर्दा नियन्त्रण गर्न कठिन हुने हुनाले सवारी दुर्घटना हुने सम्भावना बढी हुन्छ। त्यसकारण अनाहकमा दुर्घटना परिठुलो क्षति हुने सम्भावनालाई ध्यानमा राखी सवार चलाउने बानी बसालौं, दुर्घटना रोकौं। दर्शकबिन आजलाई कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अनि तपाईँको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्ट पुनर्जीवन पनि गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्, हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पजलको लागि हाम्रो ठेना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिना टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेना रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धमा कुनै जिज्ञासा सुन्न तथा उजुरी भए हामीले हाम्रो टेलिफोन नम्बर 98520 90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 100 खबर गर्न सक्नुहुनेछ। दर्शकबिन कार्यक्रमको अन्त्यमा यहाँहरूलाई सानो सुझाव, जथाभावी सडकमा सवारी साधन पार्किङ तथा बिग्रिएका सवारी साधन त्यत्तिकै सडकमा छाडिदिने प्रवृत्तिले गर्दा पनि धेरै सवारी दुर्घटनाहरू भइरहेका छन्। तपाईँ हाम्रो सानो लापरवाहीले गर्दा कतिपयको ज्यान समेत गएको प्रशस्त उदाहरणहरू छन्। त्यसैले चालक मानवहरूले आफ्नो सवारी साधन बिग्रिएमा यथाशक्य चाँडो हटाउने कोसिस गरौं, सवारी बिग्रिएको जनाउ दिने संकेत राखी नजिकको प्रहरीलाई खबर गरौं। हवस् त अर्को सातासम्मका लागि मलाई बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।